हेलो सबैलाई नमस्कार। आज म तपाईँहरूलाई आइसक्रिम विथ बनाना देखाउँछु। हेर्नुहोस् है कसरी बनाउन सकिन्छ। एकदमै सजिलो हुन्छ यो। आज चिसो मौसम छ, बाहिर एकदम जाडो भएको छ, पानी पनि दिउँसै आयो। चिसो मौसममा चिसो खान मन लाग्यो। अनि हाम्रो एकजना रेगुलर कस्टमर आउनुभयो। उहाँले यस्तो अर्डर गर्नुभयो, म बनाउँदैछु हेर्नुहोस् त। उहाँले स्ट्रबेरी भन्नुभएको थियो, बटरस्कच, भ्यानिला, अब आइसक्रिम स्कुप राखिएको छ बनानामाथि। अनि त्यसमा सिरप राखेपछि स्विट हुन्छ, त्यो खाँदाखेरि यम्मी हुन्छ। हेर्नुहोस् त त्यसरी बनाएको कस्तो राम्रो छ। अब यो गेसको टेबलमा जाँदैछ। गेस ह्याप्पी, यम्मी, कति मिठो। हेर्नुहोस् त, आहा कस्तो राम्रो छ। बनाना रोल, बनाना स्प्लिट। थ्याङ्क यू।